कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसनको बारेमा डिस्कस गर्दै गर्दा डिस्टर्ब भयो लास्ट क्लासमा। सो कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन भनेको चाहिँ अब टाइम पिरियड टी चाहिँ कन्स्ट्यान्ट हुन्छ यहाँनिर हैन। यो टाइम पिरियड टी भनेको T1 + T2 हो। सो T1 T2 चाहिँ भ्यारी हुनसक्छ, टोटल टाइम टी चाहिँ यहाँनिर कन्स्ट्यान्ट राखिन्छ। यहाँनिर लेखेकै छ द चपर टी फर चपिङ फ्रिक्वेन्सी इज केप कन्स्ट्यान्ट एन्ड अन टाइम T1 इज भ्यारिड हैन। अब T1 भ्यारिड हुन बित्तिकै यो T2 भ्यारी आफै हुने भइहाल्यो हैन, किनकि टी चाहिँ कन्स्ट्यान्ट छ। द विथ अफ द पल्स इज भ्यारिड एन्ड दिस टाइप अफ कन्ट्रोल इज नन एज पल्स विथ मोडुलेसन PWM कन्ट्रोल है। अब के हुन्छ भने यो यहाँनिर देख्न सक्छौँ Vin चाहिँ हाम्रो इनपुट भोल्टेज भयो है। अनि त्यसपछि अब यहाँनिर V01 लेखेको छ। यो केसको लागि चाहिँ V01 मा चाहिँ T1 अन टाइम T2 अफ टाइम, यो टोटल टाइम चाहिँ टी भयो। अब त्यही केसमा हैन कन्स्ट्यान्ट फ्रिक्वेन्सीमा अपलोड गर्ने हो भने अर्को केसमा चाहिँ के गरेको छु, T1 लाई चाहिँ मैले यसरी घटाइदिएको छु है। यहाँनिर T1 लाई चाहिँ घटेको छु, T2 चाहिँ अभियसली बढ्ने भयो र टी चाहिँ कन्स्ट्यान्ट छ। यसरी के हुने भयो त हाम्रो आउटपुट भोल्टेज चाहिँ घट्ने भयो, किनकि अन टाइम नै घटिरहेछ। त्यसपछि केस 3 मा चाहिँ के छ भने अब यो अन टाइम T1 लाई चाहिँ बढाइदिएको छु है। फर्स्ट केस र सेकेन्ड केस भन्दा पनि हाई छ T1 चाहिँ र T2 चाहिँ अभियसली घट्ने नै भयो। तर यो सबै तीनवटै वेभ फर्मको टी चाहिँ कन्स्ट्यान्ट छ, एउटै लाइनमा छ यो। त्यसको मतलब यो टी चाहिँ कन्स्ट्यान्ट छ र T1 र T2 को भ्यालु चाहिँ भ्यारी भएको छ। यस्तो अपरेसनलाई चाहिँ हामीले कन्स्ट्यान्ट फ्रिक्वेन्सी अपरेसन भन्छौँ हैन। कन्स्ट्यान्ट फ्रिक्वेन्सी मतलब कन्स्ट्यान्ट टाइम पिरियड अपरेसन भन्छौँ। सो डीसी चपरलाई चाहिँ अब स्टेप डाउन डीसी चपरलाई अपडेट गर्ने एउटा तरिका यो हो भने अर्को भनेको भ्यारिएबल फ्रिक्वेन्सी। यहाँनिर देख्न सक्छौँ हैन, यो V03 इज ग्रेटर देन V01 इज ग्रेटर देन V02, किनकि अन टाइम जसको लागि बेसी हुन्छ त्यसकै आउटपुट भोल्टेज चाहिँ बेसी हुन्छ, किनकि V0 भनेको T1/T × Vin, सो द्याट V0 इज डाइरेक्टली प्रोपोर्सनल टु T1 भयो यो केसमा हैन। T1 जसको हाई छ त्यसकै आउटपुट भोल्टेज बेसी हुने। अर्को भनेको भ्यारिएबल फ्रिक्वेन्सी अपरेसन। भ्यारिएबल फ्रिक्वेन्सी अपरेसनमा चाहिँ हामीले टाइम पिरियड टी लाई नै चेन्ज गरेर हेर्छौँ है। यसलाई चाहिँ के गर्छौँ भने अब यहाँनिर केसेसहरू नै हेरौँ। यो इनपुट भोल्टेज हाम्रो कन्स्ट्यान्ट छ है। त्यसपछि केस 1 मा हेरौँ यो T1 र T2, T1 अन टाइम T2 अफ टाइम हैन। अब केस 1 मा के छ, भ्यारिएबल फ्रिक्वेन्सी मोडमा अपरेसन गरेको छु। यो केसमा के हुन्छ भने अब T1 लाई चाहिँ मैले यो केसमा कन्स्ट्यान्ट हालेको छु है दुईटै केसमा, तर T2 को लागि चाहिँ यसलाई बढाइदिएको छु हैन। अब यहाँनिर यो यसको टी हैन, यो V01 को लागि यो टाइम पिरियड टी र V02 को टाइम पिरियड टी नै डिफ्रेन्ट छ हैन, किनकि टी भनेको T1 + T2 हो। T1 त दुवैको लागि सेम छ भने T2 को भ्यालु चाहिँ डिफ्रेन्ट छ यो केस र यो केसमा हैन। त्यो भएपछि चाहिँ यो भ्यारिएबल फ्रिक्वेन्सी अपरेसनतिर गयो। अनि अर्को केस के हुन सक्छ भने यहाँनिर हेरौँ अब T2 चाहिँ दुईटैको लागि सेम छ हो। यहाँनिर जति T2 छ त्यहाँ पनि त्यति नै अफ टाइम त्यति नै हालेको छु भने T1 को भ्यालु चाहिँ फरक छ। त्यो भएपछि हाम्रो टाइम पिरियड यो टी माथि V0 को V01 को लागि टी र V02 लेख्दियौँ यसलाई, V02 को लागि टी चाहिँ डिफ्रेन्ट छ। यसलाई चाहिँ हामी भ्यारिएबल फ्रिक्वेन्सी अपरेसन भन्छौँ। सो कि अन टाइम कन्स्ट्यान्ट हुनु पर्यो कि अफ टाइम कन्स्ट्यान्ट हुनु पर्यो है, त्यस्तोलाई चाहिँ हामी भ्यारिएबल फ्रिक्वेन्सी अपरेसन भन्छौँ। अनि त्यसपछि आयो अब स्टेप डाउन चपरको यति नै छ। स्टेप अप चपरको बारेमा चाहिँ अब यसलाई चाहिँ अर्को नाम चाहिँ बुस्ट कन्भर्टर पनि भन्छ है। यसले चाहिँ भोल्टेजलाई बुस्ट गर्ने भएको हुनाले, बढाइदिने भएको हुनाले यसलाई बुस्ट कन्भर्टर पनि नाम दिएको थियो, अथवा स्टेप अप चपर। अब यहाँ स्टेप डाउन चपर जस्तो चाहिँ सिम्पल छैन, त्यहाँ त कुनै पनि प्यासिभ डिभाइसहरू युज भएको थिएन लोड बाहेक हैन। यहाँनिर चाहिँ हेरौँ अब यो इन्डक्टर युज भएको छ, यहाँनिर क्यापेसिटर युज भएको छ, अनि अर्को एउटा डिभाइस युज भएको त्यो भनेको डायोड युज भएको छ। अनि स्विच चाहिँ यो यसरी प्यारललमा कनेक्टेड छ, स्विच चाहिँ यसरी प्यारललमा कनेक्टेड छ। अनि है। अब यसको अपरेसनको कुरा गर्नु पर्दाखेरि हैन, अब यो त सर्किट डायग्राम भयो है। यहाँनिर लोड छ, लोडको एक्रोसको भोल्टेज V0 छ, लोडले ड्र गर्ने गरेको I0 छ र सोर्सबाट मतलब यो होल सर्किटले ड्र गर्ने करेन्ट चाहिँ ID छ।
अब के छ भने यहाँ इन्डक्टर हाल्नुको मिनिङ चाहिँ अब डिसीमा त इन्डक्टरले एज अ सर्ट सर्किटको रूपमा बिहेभ गर्थ्यो, तर यहाँ चाहिँ हामी पल्सेसहरूसँग डिल गरिरहेछौँ है। यो स्विचलाई अन अफ गर्दाखेरि चाहिँ यो करेन्टहरूको भोल्टेजहरूको पल्स आउने भएको हुनाले यो इन्डक्टरको रोल हुनेछ। यहाँनिर चाहिँ अब क्यापेसिटरको भोल्टेज एक्टसको भोल्टेज VC छ र डायोडको D1 छ, डायोड D1 को छ नाम चाहिँ। अब यो स्विच अन हुँदाखेरि है, यसलाई हेरौँ, यसलाई चाहिँ यसरी हेर्दा राम्रो होला। अपरेसनमा जाउँ, यहाँनिर डायग्राम छ है, यो डायग्राम सर्किट डायग्राम, यसको अपरेसन पढौँ। द चपर विच स्विच S1 इज टर्न अन फर T1 सेकेन्ड्स एन्ड टर्न अफ फर T2 सेकेन्ड्स। यो अन टाइम र अफ टाइम होइन। S1लाई चाहिँ T1 टाइमको लागि अन गरेँ, त्यो T2 टाइमको लागि अफ गरेँ। ड्युरिङ अन पिरियड of S1, the inductor current ID rises exponentially, and at the same time the capacitor C1 which was charged during the lapse of period discharges through the load। अब यहाँनिर हेरौँ है, यो चार्जर भनेको अब क्यापेसिटर भनेको चाहिँ अब चार्ज डिस्चार्ज हुन्छ, यो पनि इन्डक्टर भनेको पनि अब चार्ज डिस्चार्ज हुन्छ यो पनि है। अब स्विचलाई चाहिँ मैले अन गर्दाखेरि के हुन्छ, यो सेक्सन त कट अफ हुन्छ है। यो सेक्सनमा अब रेसिस्टिभ छ यो र यो सेक्सन भनेको हाम्रो सर्ट सर्किट पाथ हुने भयो। जब यो स्विच अन हुन्छ तब सबै करेन्ट चाहिँ यहाँबाट बग्ने भयो। सो आइडी करेन्ट यहाँबाट यो पाथबाट बग्दा चाहिँ इन्डक्टर करेन्ट चाहिँ राइज हुन्छ है। इन्डक्टर करेन्ट चाहिँ राइज हुने भयो है। इन्डक्टरले आफ्नो अब त्यहाँ म्याग्नेटिक इन द फर्म अफ म्याग्नेटिक इनर्जी चाहिँ स्टोर गर्न थाल्ने भयो भने। अब यहाँनिर चाहिँ के छ, अब सपोज क्यापेसिटर चार्ज छ, क्यापेसिटर चार्ज हुनु बित्तिकै यहाँबाट त कुनै पनि सोर्स आएन, कुनै पनि इनर्जी आएन। त्यो केसमा चाहिँ अब क्यापेसिटरको यो सपोज प्लस छ, यो माइनस छ भने अब क्यापेसिटर चाहिँ यहाँबाट डिस्चार्ज हुन थाल्छ है। यो पाथबाट लोडले चाहिँ अब इनर्जी पाइरहेको हुन्छ, क्यापेसिटर चाहिँ यो पाथ हुँदै डिस्चार्ज हुन्छ। यो स्विच अन हुँदाखेरिको केस है, स्विच अन हुँदाखेरिको केस। अनि के छ, ड्युरिङ अफ पिरियड अफ S1, अब S1 चाहिँ अफ हुँदाखेरि द इन्डक्टर करेन्ट फ्लोज थ्रु द डायोड D1 दस बाई चार्जिङ द क्यापेसिटर C1। अब यो सेक्सन नहुनुको मिनिङ के हो त, अब भिन सोर्स भोल्टेजले चाहिँ अब यो आइडी करेन्ट चाहिँ यो साइडमा बग्ने भयो, यो सेक्सनमा बग्ने भयो। यो सेक्सनमा बग्न बित्तिकै के हुन्छ त, अब क्यापेसिटर अघि डिस्चार्ज भएर अब भइरहेको थियो, अब यो केसमा चाहिँ चार्ज हुन थाल्ने भयो है। क्यापेसिटर चार्ज हुन थाल्ने भयो अनि लोडले पनि आफ्नो इनर्जी पाउने भयो र यो केसमा के हुन्छ, यो इन्डक्टर अघि न एक्सपोनेन्सियली करेन्ट बढिरहेको करेन्ट चाहिँ अब एक्सपोनेन्सियली घट्ने भयो है। ड्युरिङ दिस पिरियड द इन्डक्टर रिलिजेस द इनर्जी, देयरफोर इन्डक्टर करेन्ट डिकेज ड्युरिङ अफ पिरियड एन्ड भोल्टेज एक्रस द क्यापेसिटर इन्क्रिजेस है। अघि नै एक्सपोनेन्सियली बढिरहेको करेन्ट चाहिँ अब एक्सपोनेन्सियली घट्ने भयो है। यो किन भयो भन्दा अघि न चाहिँ यो अब यहाँ यो पाथ हुँदै हाई करेन्ट बगिरहेको थियो होइन। अब रेसिस्टिभ पाथ आयो होइन, यो पाथमाबाट बग्नु भनेको त यो करेन्टलाई मोर रेसिस्टिभ पाथबाट बग्नु पऱ्यो, तर यो इन्डक्टरले त फ्लो अफ करेन्ट होइन, फ्लो अफ करेन्टलाई चाहिँ रेट अफ चेन्ज अफ करेन्टलाई चाहिँ अपोज गर्छ है। रेट अफ अघि न हाई करेन्ट बगिरहेको थियो, अब एकैचोटि जिरो नभइकन चाहिँ अब यसले बिस्तारै यसले इनर्जी रिलिज गर्छ। So let ID be the average value of inductor current होइन, इनर्जी स्टोर्ड बाई इन्डक्टर ड्युरिङ अन टाइम। अनि अर्को कुरा बुझ्नुपर्ने यो त बुस्ट कन्भर्टर हो। बुस्ट कन्भर्टर भइसकेपछि के हुन्छ त, यो भिइन चाहिँ भी आउटभन्दा कम हुन्छ अथवा भी आउट चाहिँ के हुन्छ त भिइनभन्दा बेसी हुने भयो। अब यसलाई चाहिँ हामी सिमुलेसनबाट पनि हेर्न सक्छौँ होइन। यो अलरेडी सिमुलेसन त गरिसकेको छ मैले। अब यो यहाँनिर के छ भने एउटा डिसी सोर्स छ, एउटा इन्डक्टर छ, स्विच छ, अनि डायोड, अनि क्यापेसिटर र एउटा लोड छ है। अब यसलाई चाहिँ सिमुलेसन गरेर हेरौँ।
यहाँनिर इनपुट भोल्टेज 10 छ हैन, तर आउटपुट भोल्टेज चाहिँ के छ, कति छ त, यो 12 सम्म आएको छ। अब यो कति हुन्छ भनेर त यो कति टाइमको लागि स्विच चाहिँ अन गर्ने भन्ने टोटल डिटरमाइन गर्छ है, त्यसको अथवा ड्युटी साइकलले डिटरमाइन गर्छ। तर यो सर्किटबाट के देख्न सक्छौँ भने चाहिँ हामीले इनपुट भोल्टेजलाई चाहिँ स्टेप अप गरेर यसरी 12.79 सम्म ल्याउन सक्छौँ। यो चाहिँ आरएमएस भ्यालु भयो। सो इनर्जी स्टोर बाई इन्डक्टर ड्युरिङ अन टाइम बेलाको इनर्जी इन्डक्टरले कति स्टोर गर्छ भन्दाखेरि अब हामीले इनर्जीको फर्मुला थाहा छ, पावर इन्टु टाइम, पावर भनेको भी इन्टु आई है। अनि त्यसपछि अन टाइम यो स्विच अन हुँदाखेरि चाहिँ के हुन्छ त, यो सेक्सनमा भोल्टेज ड्रप हुँदैन है। सो यो भिइन चाहिँ सबै एलको एक्रसमै देखिन्छ। सो डब्लु अन हुँदा अथवा अन टाइम हुँदा इनर्जी स्टोर भएको चाहिँ भिइन इन्टु आइडी होइन, त्यो बेलाको करेन्टलाई आइडी मानेको छ र कति टाइमको लागि भन्दा अन टाइमको लागि होइन। जति बेलासम्म स्विचलाई चाहिँ अन भएको छ त्यति बेलासम्म इन्डक्टरले इनर्जी स्टोर गर्ने भयो। त्यो कारणले गर्दा यो T1 अन टाइम लेखेको छ, डब्लु अन इक्वल टु भिइन आइडी इन्टु T1 है त, पावर इन्टु टाइम। अनि त्यसपछि यो अफ हुँदाखेरि चाहिँ यो इनर्जी यसले रिलिज गर्छ हैन, रिलिज गर्छ। अनि त्यो त्यतिखेर के हुन्छ भने यो भी नटको भ्यालु चाहिँ भिइन भन्दा बेसी हुन्छ है। भी नटको भ्यालु भिइन भन्दा बेसी भइसकेपछि हाम्रो इनर्जी रिलिज बाई द इन्डक्टर ड्युरिङ अफ टाइम भनेको डब्लु अफ भी नट माइनस भिइन इन्टु त्यतिखेरको करेन्ट आइडी इन्टु टाइम T2 भनेको अफ टाइम हैन। अब यो लोडको एक्रसको भोल्टेज चाहिँ इनपुट भोल्टेज भन्दा बेसी हुने भएको हुनाले यो भी नट माइनस भिइन हुन गएको है त। अब यो सबै डिभाइसहरू आइडियल छ, यहाँ कुनै पनि इनर्जी लसेसहरू भएको छैन भने के हुन्छ त, या स्टोर इनर्जी इक्वल टु रिलिज इनर्जी हुन्छ हैन। अन टाइममा जति इनर्जी स्टोर गरेको छ अफ टाइममा त्यति नै इनर्जीले रिलिज गर्छ। त्यो भन्छ 1 र 2 लाई चाहिँ इक्वेट गर्दाखेरि हैन, यो आइडी क्यान्सल भयो। त्यसपछि भिइन T1 यहाँ ब्र्याकेट खोल्यो अनि भी नट T2 इन्टु भिइन इन्टु T2 गऱ्यो। अनि भिइनलाई चाहिँ एक ठाउँमा लाग्यो अनि त्यसलाई भिइन चाहिँ कमन लियो। अनि त्यसपछि भी नटलाई छुटाउँदाखेरि T1 बाई T1 प्लस T2 बाई T2 आयो। अब यो टर्मलाई चाहिँ ड्युटी साइकलको टर्ममा लेख्ने हो भने चाहिँ भिइन टाइम्स भिइन बाई 1 माइनस के हुने भयो। अब के को भ्यालु यो रिप्लेस गर्यो भने आखिरमा आउने इक्वेसन यही नै हो है। अब हाम्रो न्युमेरिकल सल्भ गर्दाखेरि यो के को टर्ममा दिएको हुन्छ, त्यही भएर इक्वेसनलाई चाहिँ के को टर्ममा लेख्दाखेरि सजिलो हुने भयो है। अब यो इक्वेसनबाट पनि के देखिन्छ भने अब यो 1 के को भ्यालु जेनरली लेस देन 1 भइसकेपछि 1 माइनस समथिङ लेस देन 1 भनेको अब यो डिनोमिनेटरको भ्यालु चाहिँ लेस देन 1 आउने भयो। त्यो भइसकेपछि भी नटको भ्यालु चाहिँ भिइन भन्दा बेसी आउने भयो, त्यही कुरा लेखेको छ। अब अपरेसन अफ स्टेप डाउन चपर विथ डीसी मोटर हैन, जब डीसी मोटरको भोल्टेजलाई हामी चेन्ज गर्छौँ त्यसको स्पिड चाहिँ चेन्ज हुन्छ है। अब यहाँनिर भिइन छ हैन, सोर्स भोल्टेज छ, यहाँनिर स्विच जस्तो बक कन्भर्टर अथवा स्टेप डाउन चपरमा को सर्किट हामीले यहाँ युज गरेको छौँ। एउटा एक्स्ट्रा भनेको यहाँ फ्री विलिङ डायोड आएको छ है। यो स्विच अफ पिरियड हुँदा, स्विच अफ हुँदाखेरि चाहिँ यो सर्किट यहाँ भएको इनर्जी रिलिज गर्नको लागि चाहिँ यो फ्री विलिङ डायोड चाहिँ युज गरेको छ है। त्यसपछि यो अब एल भनेको आर्मेचरको इन्डक्टेन्स, आरए भनेको आर्मेचरको रेसिस्टेन्स र यो फिल्ड विन्डिङ छुट्टै छ। यो सेपरेटली एक्साइटेड डीसी मोटर जस्तै सर्किट छ यो चाहिँ है। फ्लक्स चाहिँ छुट्टै, फ्लक्सको लागि छुट्टै सप्लाई युज गरेको छ कि अब कस्तो छ है। अनि त्यसपछि के हुन्छ भने अब भी नटलाई चाहिँ मैले अन गर्दाखेरि हैन, स्विचलाई चाहिँ अन गर्दाखेरि चाहिँ के हुन्छ, करेन्ट चाहिँ इन्डक्टरमा स्टोर हुन्छ। स्टोर भन्नुको मतलब करेन्ट एक्सपोनेन्सियली बढ्न थाल्छ भने अफ गर्दाखेरि चाहिँ करेन्ट चाहिँ एक्सपोनेन्सियली घट्न थाल्छ यसरी हो। अनि त्यो भइसकेपछि अब हामीले यो हाम्रो फिगर ए सोज अ डीसी चपर सप्लाइङ पावर टु द आर्मेचर अफ अ डीसी मोटर एन्ड फिगर बी सोज द वेभ फर्म अफ आउटपुट भोल्टेज हैन। एले के देखायो, भोल्टेज वेभ फर्म देखायो, अनि यो सर्किट डायग्राम देखायो, बीले वेभ फर्म भोल्टेज वेभ फर्म देखायो, सीले चाहिँ करेन्ट वेभ फर्म देखायो। त्यो भइसकेपछि अब यो फिगर during on period of S1 the input voltage Vin drives the load current I0 through the switch S1.
Since there is inductance L in the armature circuit, the load current I naught rises exponentially as shown in the figure C. हैन करेन्ट को भ्यालु चाहिँ इन्स्टेन्टेनियसली बढ्ने घट्ने हुँदैन कि एक्सपोनेन्शियली बढ्ने र घट्ने हुन्छ। त्यो के कारणले गर्दा इन्डक्टेन्सले गर्दा है इन्डक्टेन्सले करेन्टलाई चाहिँ त्यस्तो चेन्ज इन करेन्टलाई चाहिँ अपोज गर्छ। त्यो कारणले चाहिँ यो एक्सपोनेन्शियली बढ्ने र घट्ने हुन्छ। अनि ड्युरिङ द अफ पिरियड S1 द इन्डक्टर L रिलिजेस द एनर्जी एन्ड द लोड करेन्ट I naught विल बी कन्टिन्युस थ्रु द फ्री व्हीलिङ डायोड DM। द लोड करेन्ट I naught डिकेज एक्सपोनेन्शियली ड्युरिङ दिस पिरियड है। अब यो सपोज यो स्विच चाहिँ अफ छ हैन, यो स्विच अफ हुँदा त यो सेक्सन त अब यो सेक्सनको त काम आएन, ओपन सर्किट भयो हैन। तर इन्डक्टरले एनर्जी स्टोर गरेको चाहिँ अब यो फ्री व्हीलिङ डायोड यो DM बाट चाहिँ यो लुपमा चाहिँ घुम्ने भयो है। सो अन टाइम हुँदा चाहिँ यो भिन यतातिर देखाउनु पर्ने भयो भने अफ टाइम स्विचलाई चाहिँ अफ गर्दाखेरि चाहिँ यहाँको एनर्जी यो लुपभित्र घट्ने मतलब सर्कुलेट भएर बस्ने भयो। सो मोड 1 अन पिरियडको लागि है, अन पिरियडमा के हुन्छ भने अन पिरियडमा स्विच अन हुनु भनेको यो भिन त यता देख्नु हो। सो यो लुपमा चाहिँ KVL लागेको छ, यो लुपमा KVL लाउँदाखेरि अब भिन माइनस यो इक्वेसन आएको छ हैन। अब त्यसको लागि चाहिँ हामीले I naught 1 को लागि इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। I naught 1 को लागि सल्भ गर्दाखेरि अब यहाँनिर टेक्निक छ हैन, यो भिन र EV लाई चाहिँ सँगै ल्याएको छ हैन, सँगै ल्याएर बाइ RA गरेको छ हैन। RA चाहिँ यो RA ले डिभाइड गरेको छ हो, RA ले डिभाइड गरेर सबै राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा डिभाइड गरेको छ। यो RA को I naught 1 को RA चाहिँ क्यान्सल भयो बाइ यसको यसलाई पनि RA ले डिभाइड गर्दाखेरि LA बाइ RA आउँछ। अनि 0 बाइ RA भनेको त 0 नै भयो। अनि यो टर्मलाई चाहिँ y मानेको छ है, कन्स्ट्यान्ट छ, त्यही भएर y मानेको छ। y माइनस I naught 1 बाइ माइनस LA बाइ RA d I naught 1 बाइ dt इक्वल टु 0 गरेको छ। y माइनस I naught हैन, यो टर्मलाई चाहिँ लेफ्ट राइट ह्यान्ड साइडमा लगेको छ। अनि त्यसपछि के गरेको छ, यो लाइक टर्म्सहरूलाई छुटाएको छ है। लाइक टर्म्स भनेको यो I naught 1 र d I naught 1 यो एकै ठाउँमा राखेको छ भने यो dt LA RA हैन, यो चाहिँ लिङ्क नभएकोहरूलाई चाहिँ एक ठाउँमा हालेको छ। अनि त्यो दुईटै ठाउँमा इन्टिग्रल साइन हालेको छ अथवा दुईटैमा इन्टिग्रेसन गर्दाखेरि चाहिँ अब यो RA LA कन्स्ट्यान्ट छ है। अनि यो d I naught 1 अपरेटर चाहिँ d I naught 1 छ, त्यो गर्दाखेरि यो यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ माइनस लग e हैन, y माइनस I naught 1 आउनु भयो। यो सिधै फर्मुलामा गएको हो है, इन्टिग्रेसनको फर्मुलामा गएको हो। अनि इन्टिग्रेसनहरु साइन हटाइसकेपछि अब यहाँनिर एउटा कन्स्ट्यान्ट के आउनुपर्छ हैन। अनि के को भ्यालु चाहिँ इनिशियल कन्डिसनबाट डिटरमाइन गर्छ। इनिशियल कन्डिसन भनेको t = 0 हुँदाखेरि चाहिँ हाम्रो I naught 1 भनेको I naught I1 छ भने हैन। अब यो t naught 1 र t naught को भ्यालु र I naught 1 को भ्यालु चाहिँ यो 1 मा रिप्लेस गर्ने हैन। t को भ्यालु 0 हाल्दा यो पार्ट 0 भयो, I naught 1 को ठाउँमा I1 हाले हैन। त्यो गर्दाखेरि k को भ्यालु चाहिँ कति आयो, यति आयो। अनि त्यो k लाई चाहिँ फेरि इक्वेसन 1 मा रिप्लेस गर्नु पर्यो, अनि यति आयो हैन। अनि log a - b भनेको चाहिँ कति हो त, log a / b हो। यहाँ माइनस अगाडिपट्टि छ हैन, यसलाई चाहिँ पछाडिपट्टि लग्यो भने log a - b को फर्ममा जान्छ। र यसलाई चाहिँ log हटाउने हो भने चाहिँ एक्सपोनेन्शियल, यसको बेस e छ हैन, यसको log हटाउने हो भने चाहिँ एक्सपोनेन्शियल फर्ममा जान्छ हैन। अनि एक्सपोनेन्शियल फर्ममा गइसकेपछि यसलाई क्रस मल्टिप्लाई गरेछ, क्रस मल्टिप्लाई गरिसकेपछि यो भित्र दुईटै टर्मलाई यसले इन्टु द पावर RA / LA t ले मल्टिप्लाई गरेको छ हैन। त्यसपछि यो y जानेर छ नि, त्यसलाई चाहिँ एक ठाउँमा ल्याएको छ, I1 लाई पनि एक ठाउँमा ल्यायो र यो टर्मलाई चाहिँ उतापट्टि लग्यो है। अनि त्यसपछि यहाँनिर के गर्न सकिन्छ, अब यो e⁻ RA LA / t लाई चाहिँ यो यहाँनिर डिभाइड गर्ने है, I naught 1 लाई चाहिँ छुट्याइदिने। अनि त्यो भइसकेपछि यो माथिको यो टर्म र यो तलको यो टर्म चाहिँ काटिन्छ हैन, यो टर्म र यो टर्म काटिन्छ हैन, सुरुमा यो टर्म र यो टर्म त काटिन्छ हैन। अनि त्यसपछि के बाँकी थियो, यो त y मात्र बाँकी रह्यो। अनि यो टर्मलाई चाहिँ माथि लग्दा एक्सपोनेन्शियलको यो माइनस भएर जाने भयो माथि जाँदा, अनि I1 को पनि यो माथि भएर जान्छ। त्यसरी चाहिँ हामी I naught 1 चाहिँ क्याल्कुलेट गर्न सक्छौं। त्यसरी मोड 2 मा चाहिँ अफ पिरियड हुन्छ हैन। अफमा चाहिँ के हुन्छ, यो होलमा KVL हैन के, यो सानो लुपमा मात्र KVL लाउने भयो। KVL लाउँदाखेरिको इक्वेसन भनेको यो आउने भयो है। यो इक्वेसनलाई पनि त्यसरी नै माथि जस्तै सल्भ गर्यो भने चाहिँ हाम्रो इक्वेसन चाहिँ यो आउने भयो है। अनि हाम्रो पिक टु पिक रिपल करेन्ट निकाल्दाखेरि चाहिँ
I2 माइनस I1 गर्ने भयो होइन। अनि त्यसरी चाहिँ अब स्पिड अफ डिसी मोटर चाहिँ हामीले फर्मुला के छ भने एउटा यो ब्याक इएमएफ इक्वल टु होइन जेड फाइ एन डिभाइड बाई 16 इन्टु पी बाई ए जेड भनेको टोटल नम्बर अफ कन्डक्टर्स, फाइ भनेको फ्लक्स, एन भनेको स्पिड इन आरपिएम है, इबी भनेको ब्याक इएमएफ, पी भनेको नम्बर अफ पोल्स, ए भनेको नम्बर अफ प्यारल पास थियो है। त्यति गर्दाखेरि यानको भ्यालु चाहिँ यति आउँछ होइन। अब यानको भ्यालु चाहिँ कन्ट्रोल गर्नको लागि हामी इबीको भ्यालु कन्ट्रोल गरेर गर्न सक्छौँ है, अथवा जेड फाइ ए बाई पी कुनै पनि भ्यालु कन्ट्रोल गरेर चाहिँ यानको भ्यालु कन्ट्रोल गर्न सक्छौँ। ए र पी चाहिँ अब सपोज कन्स्ट्यान्ट छ भने होइन, जेड पनि कन्स्ट्यान्ट छ र फाइ पनि कन्स्ट्यान्ट छ भने एबीको भ्यालु कन्ट्रोल गरेर चाहिँ यानको भ्यालु हामी कन्ट्रोल गर्न सक्छौँ। सो थ्याङ्क यू।